हेलो एन्ड नमस्ते सबैजनालाई स्वागत छ एउटा नयाँ हाइलाइट भिडियोमा। यदि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। लेटेस्ट फर्म नथिए लाइक फिनिस नै पो गरियो। अब त इभन एन्ड बीको टिमको लागि पनि आजको दिन हरेक म्याच अगेन्स्टमा फाइट दिँदाखेरि भियन्स फाइटरलाई डाउन गरे। खुवाको तर्फ पोलोको माथि भेहिकल चलाइ नै भएको छ। भियन्स फाइटरको लागि एकजना प्लेयर फिनिस नै हुन पुग्छन् र क्याजुअल हुन पुगिसकेको छ भने यता दाउडीको गेस्टमा सर्ट आएको थियो। एस प्रिडक्सन भयो कि नाइन जुन अघि नै जुन स्पोर्ट्समा तिर बसेर त्यही बस्छन् बाहिर निस्किन्छन्। होर स्पोर्ट्सका प्लेयरलाई डाउन गऱ्यो। नो फियर गट टेकन डाउन एज वेल। राइट आफ्टर स्काईको इन्ट्री हुन्छ कि नाइनलाई पनि नक निकालिनु भयो। राइट दाउडी जाँदैछन्, मलिकलाई फिनिस गरे, इभन अर्को प्लेयरलाई पनि फिनिस गरिनेछ नो फियर। अनि के मलिक दुवैजना फिनिस सपुर्न पुग्दाखेरि अब त होर स्पोर्ट्सको लागि जम्मा जम्मी दुईजना मात्र प्लेयर बाँकी रहेका छन् भने यता के नाइन स्टिल विदाउट देछन्। हिटम्यान क्यास्प एकदमै लो छ। स्काईको तर्फबाट राउडीलाई डाउन गरिने भयो। अब त हिटम्यान विल बी द ओन्ली प्लेयर स्ट्यान्डिङ राइट नाउ। उनको लागि गाह्रो पर्न सक्छ। क्यान ही गो फर दि क्लच? एचपी भने त्यति धेरै त रहेनछ। माथि लुछर कदै गर्दै थियो। उता स्काई आउँछन् नाइफको साथमा। राउडीलाई डाउन गरियो जुन देख्न पायौँ हामीले। यता माफिया निन्जाको तर्फ आएर के नाइनलाई पनि फिनिस गर्दाखेरि अब त कम्प्लिटली नै हिटम्यान सोलोमा नै कन्भर्ट भइसकेका छन्। अब त उनी सोलोले नै चाहिँ यहाँनिर फाइट ब्याक गर्नुपर्ने हुन्छ। उनको लागि वान बी टूको क्लच आउँछ कि आउँदैन त? ऊ त आर्सीका प्ले एमओसँगको फाइटमा इन्भल्भ हुँदैछन्। उनीहरूको स्कुल अपार्टमेन्टमा ड्र फाइट रहेको थियो आरीका टिमहरू भनौँ। यता एमओको लागि पनि एउटा एलिमिनेसन, एउटा क्याजुअलिटी भएको छ भने सेम सिचुएसन आरीको लागि पनि बन्दैछ। यता माफिया निन्जा माथि पुस गर्ने जाने बारेमा सोच्दैछन्, तर त्योभन्दा अगाडि थ्रो बल्सहरू फाल्नुपर्ने हुन्छ। मोलटप पनि रहेछ, उनीहरू त्यो युटिलिटिजहरूको युज गर्न सक्छन् भने माथि भएको हिटम्यानसँग कन्ज्युमेबल आई मिन थ्रो बल्सहरू केही पनि थिएन आई ग्यास। नत्र भएको भए त उनले अहिलेको लागि त्यसको युज त पक्कै पनि गर्थ्यो होला। माफिया निन्जा प्रिफायर दिँदैछन् भने स्काई पनि घुस्ने तयारी गर्दैछन्। यता थ्रो बल्सहरूको स्प्याम पनि गरिँदैछ। उनीहरू त एउटा ग्रेनेड रहेछ हिटम्यानसँग, युज गरेको भए बेटर हुनसक्छ। अहिलेको लागि युज गर्न ट्राई गर्दै छैनन् उनले। माफिया निन्जा आउँछन्, एस्टुबेल के पड्काउँछन् र स्काई र माफिया निन्जा मिलेर नै उनको टिमको तर्फबाट उनलाई नक निकालिएको थियो। तर उनको पार्टनरको रिकभर कम्प्लिट भइसकेको छ। टप नाइनमा गेम कन्भर्टेड अगाडि पनि दाँत जाँदैछन्। उनका प्लेयरहरू छन् टुबी टूको पर्फेक्ट ब्याटल यहाँनिर जाँदै थियो। स्काई बुद्धारी ब्याम्पी काकाशीलाई त डाउन गऱ्यो। लास्ट रिमेनिङ प्लेयर थिए स्काईले नै उनलाई पनि फिनिस गरिदिँदैछन्। वान बी टू अगेन्स्ट द टिम आर्शिप बुम। भएर अहिले रङ टाइममा स्काई निस्किने मौका मिल्दैन। बाहुनले उता बाइपलाई नक निकाल्दै थिए। माफिया निन्जाको ध्यान पनि टिम कर्सका स्निक्सको माथि छ। हेलानिका प्लेले पनि उनको माथि प्रेसर त दिँदै थिएन। स्निक्सको नेट अर फियर्सलाई डाउन गऱ्यो। स्निक्सको लागि गाह्रो नै छ, त्यहाँ ट्रल त गर्दैन थियो। पिक्सल देख्नेछन् उनले माफिया निन्जाले र माफिया निन्जाले फिनिस पनि त्यति धेरै देखिएको छन्। अगाडि पढेको त्यो परालसम्म पुग्न पाउँछन् भने सायद त्यहाँबाट खेल्न सक्थ्यो होला। तर यता ड्रिम डेस्टिनेसनका प्लेयरहरू नजिकै रहेको आरएफको अगेन्स्टमा सर्चहरू दिनको लागि कोसिस गर्दैछ। ट्रेबल्सहरू फालिँदै थियो। दुइटा टिम लड्छन् भने एउटा स्पोर्ट्सको लागि फाइदा, एउटा नेपाली स्क्रिन डिनरको आशा राख्दैछु मैले। बिकज दुइटा नेपाली टिम र एउटा मङ्गोलियन टिमहरू बाँकी रहेका छन्। यता ट्रेबल्सको लागि कोसिस त गर्दै त थिएन। आमका पनि उता ग्रुनेजहरूको स्प्याम हुँदैछ। ड्रिम डेस्टिनेसन आरसीका प्लेयरहरू लड्दाखेरि एउटा स्पोर्ट्सले मौकाको फाइदा पक्कै पनि उठाउने त छन् नै भने त्यहाँनिर लस अफ द ट्रेबल्सहरूको स्प्याम भइराखेको थियो। अब त धेरै टाइम पनि रहेको छैन। 46 सेकेन्ड आई मिन 42 सेकेन्डको टाइम बाँकी छ। त्यस पछाडि सर्कलको सिफ्टिङ आउने भइहाल्यो नै। ट्रेबल्सहरू आउँदै त थियो तर त्यसले कनेक्सनमा पनि लिएर आएको छैन। प्लेयरलाई ट्रबल दिएको देख्न पाएका त थिएनौँ नै। यता स्मोकको वालहरू बनाइदिए गरेको नोट गर्न पाएका छन्। 29 सेकेन्डको टाइम छ। यता नवीनले पनि चाहिँ आफ्नो पोजिसन त स्विच गरेका छन्। स्प्रे गइराखेको थियो स्काईको तर्फबाट, एचपी लो बनाए, लिटरली एचपीमा कन्भर्ट भएका थियो नि। तर त्यहाँनिर भेकलको कभर छ, सिक्क एउटा गोली मात्रै कनेक्सनमा आउँछ भने पनि नवीनहरूको लागि डाउन त हुन सक्छन् नै। बट नो, उनी त्यहाँनिर नक हुन पाएनन्। उनले हिल गरेर भ्याइसके, रिकभर गरिसकेका छन्। आरसीको टिम नाइन जोनमा जानु छ। अब 8 सेकेन्डको मात्रै टाइम बाँकी छ अनि हामीलाई थाहा छ जोनको स्ट्रिङ्किङ एकदमै एकदमै फास्ट चाहिँ हुने त भइहाल्यो नै जुन देख्न सक्छौँ। यता साइको तर्फबाट आरएफका आम्कालाई पनि डाउन गऱ्यो। साइकोले त्यो नकलाई खिलमा कन्फर्म गरिसकेका छन्। बट यता होर स्पोर्ट्सको ध्यान ड्रिम ट्रेडिसनेसनको टिमहरूको माथि रहेको छ। ट्रेबल्सहरूको स्प्याम भइराखेको छ। हामी अन्तिमतिर आउँदैछौँ यो टप थ्रीमा रहेको यो गेम कसले लिएर जानेछन् त के इन्डिनर। नवीनको गेस्टमा मल्टिपल नेट गाई, यसले त नक निकाल्न सक्छ होला अब पाइकलेको नेटमा। अनि हेभी गो माफिया निन्जाले ग्रेनेड फालेका थिए नवीनको माथि कनेक्सनमा। हेभी कल एक्सपोर भयो, उनी डाउन। ओके गरेस परे, ओकेलाई पनि डाउन गरिनु भयो। तर स्काई जोन बाहिर छ नो, एकदमै रङ टाइममा जोनले उनलाई लिएर जानेछ भने अब त माफिया निन्जा एक्लै नै छन्। तर उता वन भी वनको फाइट हुने भएको छ। साइकोलाई पनि एलिमिनेट गराइने भयो मेकी। अब त लास्ट रिमेनिङ प्लेयर छन् जुन बाहिर छन्। अब त अभियसली एउटा स्पोर्ट्सको लागि केनेर आउने भयो एट दि एन्ड।